But as you will ask, you can like a hard thing on this kind of matter, that you know, hard thing. आपको मित्र को दीप जलाने का लायक आया करते जब आपको मित्र को दीप के प्रकाश छाड़ना सकने बनने का लायक विशेष इस मंदिर के स्वागत भन्दा पहिले इस मंदिर का मूल उनको नमन प्रोग्राम जान्छु ओ इस नेतृत्व की गाइस प्रशिक्षण शिविर कार्यक्रम का अध्यक्ष जी प्रमुख अतिथि पतंजलि योग नेपाल का संरक्षक पूर्व डीआईजी र यस संस्था का प्रमुख सलाहकार ज्ञानकिशोर महाजन विशिष्ट अतिथि गैंडाकोट नगरपालिका का नगरप्रमुख यू विशिष्ट अतिथि क्षेत्र नंबर प्रदेश नंबर 3 का प्रहरी प्रमुख जीव त्यस्तै गरी क्षेत्र नंबर 4 का प्रहरी प्रमुख जीव र नवलपुरका प्रहरी प्रमुख जीव र यहाँ उपस्थित हुनुभएका प्रमुख जीवहरू हुन्छ मलाई सम्पूर्णको याद आएन त्यसै गरी यहाँ उपस्थित हुनुभएका लोकदेव गुरु लगायत चाहिँ गुरुजीहरू हुनुहुन्छ मलाई सबैको नाम चाहिँ याद भएन र समग्रमा विशेष गरेर भारत हरिद्वारबाट विदेशी आउनुभएको छ उहाँलाई पनि म विशेष धन्यवाद र स्वागत गर्न चाहन्छु र यहाँ उपस्थित कार्य समितिका साथीहरू उप सल्लाहकारजीहरू र सल्लाह हाल सल्लाहकारजीहरू यहाँ उपस्थित सम्पूर्ण हाम्रा यो नेतृत्व विकास प्रशिक्षणमा उपस्थित हुनुभएका सम्पूर्ण युवा अनुरागी मानवहरू धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको तर्फबाट यहाँहरूलाई र म व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु तपाईँहरू हिजो धेरै टाढा टाढाबाट आउनुभएको छ यहाँ चाहिँ उकालो बाटो हिँड्दै आउनुभयो र तपाईँहरूलाई बस्नु के गर्ने व्यवस्थापनको लागि अलिकति असुविधा भएको हुनसक्छ त्यो व्यवस्थापन हामी मिलाउने प्रयास गर्दैछौँ त्यसको लागि चाहिँ तपाईँहरू हामीबाट भएको कमजोरीको चाहिँ मिलाउन गाह्रो कुराको चाहिँ अनुभव र त्यो महसुस गरिदिनु होला र यो धार्मिक सेवा समिति मौलाकालिका मन्दिर विशेष गरेर पतञ्जलि योग समिति पतञ्जलि योगसँग सम्बन्धित छ र यो समितिले 4-5 वर्ष पहिला एकचोटि चाहिँ आफ्नै नेतृत्वमा पनि शिविर चलाएको थियो एक अप्ने शिविर चलाएको थियो जसको चाहिँ अब लवदेव गुरु त्यसको चाहिँ नेतृत्व गरेर आएर चाहिँ हामीलाई सबै परीक्षण दिनुभयो र विशेष गरेर धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको नेपालको इतिहासको सन्दर्भमा भनियो भने सुरक्षा निकायसँग जोडिएको छ किन भन्दा राजा मणिमुकुन्द सेनको पालादेखि एउटा सैनिक टुकडीको स्थापना गरी मौलो गाडेर चाहिँ नै तपाईँको शक्तिपीठको आराधना गरेको ठाउँ भएको हुनाले र संयोग वर्ष 2050 सालदेखि हाम्रो अहिले पूर्व सल्लाहकार हुनुहुन्छ पतञ्जलि योग नेपालको चाहिँ संरक्षक ज्ञानेन्द्र विक्रम महाजीव र यो मन्दिरको संयोजन भएको हुनाले अनि त्यसपछि फेरि नेपालको चाहिँ तपाईँको प्रयोग यो सुरक्षा निकायसँग यो जोडियो र अहिले चाहिँ यो यहाँको चाहिँ कार्य समिति छ उहाँहरू सल्लाहकारमा हुनुहुन्छ र त्यही भन्दै तपाईँहरूको यो नेतृत्व विकास प्रशिक्षण शिविर
र यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, मैले अलिकति तलमाथि भयो, क्षमा गर्नुहोला। मुकुन्द सेन हाम्रो अन्नपूर्ण पोस्ट र हाम्रो चाहिने विजय एफएमका डाइरेक्टर म्यानेजर पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु भन्दै यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गर्दै यहाँबाट म बिदा हुन्छु। त धन्यवाद, नमस्कार, जय मङ्गल। उकालो चढ्दै हुनुहुन्थ्यो, यति राम्रो व्यवस्थापन होला भन्ने सोच्नु भएको थियो, यति माथि पनि यति राम्रो व्यवस्थापन होला भन्ने सोच्नु। यो अवस्थालाईबाट उहाँहरू पनि चिन्तित हुनुहुन्छ र युवालाई जागरण गर्नुपर्छ, युवालाई आत्मसुरक्षाका ट्रेनिङहरू गएर पछि यस्ता खालका प्रशिक्षणहरू दिनुहुन्छ। र म विलम्ब नगरी यस क्षेत्रमा पतञ्जलि योग शिविर नेपालका संरक्षकको कैलाकोट नगरपालिकाका नगरप्रमुख प्रदेश नम्बर 3 प्रहरी प्रमुख छु, त्यस्तै मनको आसन विशिष्ट व्यक्तिज्यूहरू र यो योग शिविरमा सहभागी हुन आउनुभएका सहभागी प्रशिक्षार्थीज्यूहरू, योग साधना साँच्चै नै यसले मन र मस्तिष्कलाई दुवैलाई जोड्ने र उत्तम विचार उत्पादन गर्ने, उत्सर्ग गर्ने र त्यो विचारले आफ्नो मातृभूमि, आफ्ना मातृभूमिमा बसोबास गर्ने नागरिकहरू र तिनीहरूको उत्थान र विकासमा योगदान पुर्याउने, आफूले प्राप्त भएको ज्ञानलाई अरूलाई बाँड्ने र त्यो ज्ञानको मार्गबाट अरूलाई पनि सुसूचित गराएर सत्मार्गमा लाग्नको लागि प्रेरणा दिने मूलभूत योगको उद्देश्य हुन्छ। र अर्को कुरा के हो भने मानसिक र शारीरिक रूपले भने हामीले आफूलाई ठिक ठाउँमा राख्न सक्यौँ भने त्यसबाट उत्पन्न हुने विचारले, त्यसबाट बनाउने कार्ययोजनाले, त्यसबाट बन्ने नीतिले उत्तम नीति बन्छ। त्यो नीतिलाई कार्यान्वयन गर्दा त्यसबाट चाहिँ उत्तम प्रतिफल पनि प्राप्त हुन्छ। यही मान्यतालाई अङ्गीकार गर्दै नेपाल प्रहरीले प्रहरी प्रधान कार्यालयमा तथा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा र अरू नेपालभरिका प्रशिक्षण प्रतिष्ठानहरूमा र हामी जहाँ जहाँ थटिएर गएका छौँ त्यही त्यही ठाउँहरूमा पनि पतञ्जलि योग नेपालबाट हामीलाई अनुरोध भएको छ। धेरै ठाउँमा हामीले योहरू सञ्चालन गरेका छौँ, यो कक्षाहरू सञ्चालन गरेका छौँ र हामी आफै पनि सहभागी भएका छौँ र नेपाल प्रहरीले पनि योगलाई अत्यन्त सकारात्मक रूपमा लिएर आत्मसात गरेको छ। यसले हामी 24 घन्टा सुरक्षा कार्यमा तैनात रहनुपर्ने प्रहरी कर्मचारीहरूले मानसिक रूपमा शारीरिक रूपमा यसले मजबुत बनाउँछ र यसले भावना, उत्तम भावना यसले पैदा गर्छ, जसले गर्दा जनतालाई हामीले सेवा प्रवाह गर्ने कुराहरूमा सकारात्मक सेवा प्रवाह गर्न सकिन्छ भन्ने मान्यता छ। हामीले यसलाई अधिकार गरिरहेका छौँ। अब धेरै लामो नभइकन यस व्यक्तित्व विकास परिषद शिविरको उद्घाटन सत्रमा हामीलाई पनि यहाँ आमन्त्रण गरेर विशेष गरेर मेरा अभिभावक पूर्व प्रहरी नारायण भानी छ, मेरै जिल्लावासी ज्ञानेन्द्र विक्रम महज्यूलाई महावीर हार्दिक धन्यवाद दिन चाहन्छु र यो क्षेत्रमा महिलाका मौलाकारी परिसरमा म यो दोस्रो पटक आएको हुँ। पहिला भगवतीको मन्दिर दर्शन गर्ने नियतले आएको थिएँ, आज विशेष यो कार्यक्रमको लागि पनि भनेर आएर दर्शन पनि गरेँ र यहाँ मलाई आमन्त्रण गर्दा विश्वको आफ्नो सानो मन्त्रबाट आफ्नो पनि अवसर दिनुभएको
माया जो जीवन पति आज धन्यवाद अर्पण गर्छु राख्नु भन्दा यही अन्त गर्छु शैलेन्द्र महतज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। देवघाट क्षेत्र विकास समितिका सल्लाहकार श्री रत्न प्रसाद सापकोटाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी शिवालय सेवा समिति गैडाकोट दुईका अध्यक्ष सीता नेपालीज्यूलाई आसन ग्रहण कि 2064 सालमा यस मन्दिरमा आदरणीय डिआइजी साहबको सक्रियतामा स्वामीजी महाराज र आचार्य श्री महाराज पनि पहिलोचोटि यहाँ उपस्थित हुनुभयो र त्यसै बेलादेखि यहाँ बलि प्रथा मैले ठिक भनिदिएछ है बलि प्रथा हट्यो र यो सायद पहिलो घटना यस्तो घटना सायद पहिलो होला जहाँ एक खालको परम्परा चलिरहेको थियो त्यसलाई रूपान्तरण गर्न सकिएको अवस्था हामी यहाँ उपस्थित भएका छौँ स्वयंलाई रूपान्तरण गर्न स्वयंलाई परिवर्तन गर्न र यो एक हप्तामा स्वामीजीहरूको एक दिनको आगमनमा वर्षौँदेखि चलेको एउटा परम्परा त रूपान्तरित हुन सक्दो रहेछ भने हामी एक हप्तामा पक्का पनि रूपान्तरित हुन्छौँ त धेरै हदसम्म त हामी रूपान्तरित नै भइसकेका छौँ र सम्बोधनका लागि शुभकामनाका लागि म त्यसै गरी प्रदेश नम्बर 3 प्रहरी प्रमुख आदरणीय प्रहरी नायब महानिरीक्षक शेरबहादुर बस्नेतज्यूलाई हार्दिक नेतृत्व विकास परिषदमा सहभागी यो कार्यक्रमलाई सफल बनाउनको लागि आयोजित कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू कार्यक्रमका प्रमुख अतिथि पतञ्जलि योगपीठ नेपालका संरक्षक मौलाकाली मन्दिरमाको विकासमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने आदरणीय पूर्व प्रहरी नायक मानिन्छ त्यस्तै यस कार्यक्रममा सहभागी आजका कार्यक्रमको विशिष्ट अतिथि गणकोट नगरपालिकाका आदरणीय महेश चार नम्बर प्रहरी प्रदेश प्रहरी प्रमुख थियो र क्यासमा ब्याजमान अति विशिष्ट महानुभावहरू यो साधकज्यूहरू सञ्चारकर्मी साथीहरू आज अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक स्थानमा आयोजन हुन गएको एक हप्ते 7 दिने योग प्रशिक्षण शिविरमा सहभागी सम्पूर्ण आदरणीय योग साधकज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सँगसँगै यस यति महत्त्वपूर्ण कार्यक्रममा हामीलाई पनि सहभागी भई ती शब्द बोल्ने यो कार्यक्रमलाई अब्जर्भ गर्ने जुन खालको मौका दिनुभयो त्यसप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज यो नेपालीको मात्र नभएर सबै मानव जातिको दैनिकी बन्न पुगेको छ। स्वस्थ जीवनको लागि योगको आवश्यकता र स्वस्थ मस्तिष्कको पूर्वाधारको रूपमा स्वस्थ शरीरको जुन खालको महत्त्व छ त्यसलाई यो उचाइमा पुर्याउनको लागि स्वामी रामदेव गुरुले जुन अहिले योगलाई विश्व भन्ने फैलाउने काम गर्नुभएको छ सँगसँगै नेपालमा योगलाई एउटा उचाइमा पुर्याउनको लागि पतञ्जलि योगपीठ नेपालका आदरणीय संरक्षकज्यूबाट भएको पहलको म सराहना गर्न चाहन्छु। भर्खरै 3-4 प्रदेश प्रहरी प्रमुखज्यूबाट पनि अत्यन्तै महत्त्वपूर्ण भनाइहरू व्यक्त भयो त्यसप्रति म 100% सहमत छु। हामी शारीरिक रूपमा सुस्त हुन सकेन भने हामी मानसिक रूपमा पनि समृद्ध हुन सक्दैन र एउटा मानसिक विकास शारीरिक विकास बिना मानसिक विकास हुन सक्दैन मानसिक स्वच्छ विकास बिना रचनात्मक कामहरू हुन सक्दैन भन्ने यथार्थलाई
कुरालाई हामी सबैले बुझेका छौँ। योगद्वारा नै हामी समाज निर्माणमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छौँ भन्ने कुरामा विवाद छैन। यसै बुझाइलाई आत्मसात गरी युवा नेपाल समितिले नेतृत्व विकास प्रशिक्षण शिविरको आयोजना अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक ठाउँमा गरेको छ। यसले एकातर्फ मौलाकालीको पहिचानलाई एउटा उचाइमा पुर्याउनेछ भने सँगसँगै मेची महाकालीबाट यस शिविरमा सहभागी योग साधक जीवनले योगको माध्यमबाट समाजलाई स्वस्थ राख्नको लागि पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भनेसँगै राख्दै आजको अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गरे। यस कार्यक्रममा ती शब्द राख्ने जुन मौका दिनुभयो त्यसप्रति हार्दिक आभार व्यक्त गर्दै मलाई पनि सम्बोधनकै लागि पुलको भूमिका निभाउनु भने विदेशी पूज्या देव विजयज्यूलाई आफ्नो उद्बोधनका लागि हार्दिक अनुरोध गर्छु। नेतृत्व विकास के लिए आयोजित कार्यक्रम के अध्यक्ष जी, प्रमुख अतिथि, सम्मानित मंच, सभी को मेरा नमन। परम सत्ता को नमन करते हुए परम पूज्य स्वामी जी महाराज एवं श्रद्धेय आचार्य श्री की सूक्ष्म उपस्थिति को नमन एवं मेरे सामने बैठे सभी युवा प्रभारियों को सादर नमन। ओम जिनका एकमात्र उद्देश्य योग एवं अध्यात्म के माध्यम से संपूर्ण भूमंडल को युक्त करना है, समन्वित करना है। हम भी इसमें उनके शिष्य के रूप में माध्यम बने हैं। इस महान अनुष्ठान में हम भी एक कड़ी के रूप में जुड़े हैं, तो हमारा भी कर्तव्य है कि हम उस अवसर को जो हमें स्वर्णिम रूप में प्राप्त हुआ है उसको संपूर्ण रूप से अखंड प्रचंड पुरुषार्थ के साथ उपयोग करके उसको सार्थक बनाएं। अपने संपूर्ण अस्तित्व की भागीदारी उसमें हम समन्वित करें। वेद का एक वाक्य भी है, इह चेत अवेदित अथ सत्यम अस्ति, नो चेत अवेदित महति विनष्टि। यदि तुमने इस जन्म में उस सत्य को जान लिया है तो आपका उद्धार है, आपकी जन्म की सफलता है, नहीं तो आप महान विनाश को प्राप्त होंगे। हमें इस संदेश को अपने हृदय में पूरी सजगता से ध्यान में रखना है, जिससे हम अपने उद्देश्य से भटके नहीं, जो राष्ट्र निर्माण का, आध्यात्मिक राष्ट्र निर्माण का उद्देश्य है, उसमें हमारी भागीदारी एक चमकते हुए हीरे की भांति है। वो चाहे नींव में ही हो किंतु उसकी भागीदारी हो। ओम इस। हामीलाई
बेला बेला में कसले आएगा अरुण नाम दिखा हमें अर तोड़न खोज हम बेला बेला में तोड़ विभिन्न बाहना में तोड़ क्षेत्र का आधार में तोड़ जात का आधार में तोड़ योग को उद्देश्य तोड़ने जोड़ जो देश राखी कानमा जरूप जरूप उठाऊं यो देश राखी कानमा जरूप जरूप उठाऊं जोड़ने अभियान में निरंतर लागू ने पतंजलि योग समिति नेपाल का आदरणीय नेपाल समिति का युवा संयोजक थे आज का कार्यक्रम का प्रमुख अतिथि इस गेड़ाकोट नगर पालिका का नगर प्रमुख जीव प्रहरी नायब महानिरीक्षक दुरेजीव प्रहरी उपरीक्षक जीवर मौलाकाली मंदिर का अध्यक्ष जीव विदुषी साध्वी देव विजयाजी मौलाकाली मंदिर संग को संबंध यो स्वामीजी महाराज को संबंध हो यो आचार्य श्री महाराज को संबंध हो यो आज का प्रमुख अतिथिजी र स्वामीजी महाराज र आचार्य श्री महाराज का बीच में एउटा मौन समझौता हो मौन सहमति हो जुन सहमति बाट पटक पटक हामी यो मौलाकाली मंदिर को परिसर लाई साच्चै आफ्नै परिसर साच्चै यो पतंजलि योग समितिकै कुनै कार्यालय हो या कुनै यस्तै कुनै आश्रम हो भन्ने अधिकार का साथ इच्छा मात्र राख्छौं पुगिहाल्छ यसपल्ट पनि यस्तै हो त्यस कारणले मौलाकाली मंदिर का प्रति शब्दले आभार कम हुन्छ यदि कर्तव्यले केही गर्न सकियो भने मात्र त्यो सार्थक हुन सक्छ त्यस कारणले जहाँ यो मंदिर छ त्यहाँ हामी छौं यो मंदिर जति बेला हामी हरिद्वार पुग्छौं त्यति बेला स्वामीजी महाराज का मुखारविन्दबाट निस्किन्छ जति बेला बलि प्रथा का कुराहरू उठ्छन् त्यति बेला पनि यो मंदिर को कुरा उठ्छ र तपाईहरु युवा पनि जति दिन अब जानुहुनेछ आफ्ना प्रशिक्षणमा यो मन्दिर तपाईहरुसँग जोडिनेछ त्यसकारणले सायद हाम्रो अटुट सम्बन्ध यो भन्दा पहिला पनि थियो होला त्यसकारणले अहिले ठीक त्यसै गरी आज जे देख्दै छु म यो सीनको बारेमा तपाईहरुलाई बताउँदै छु सुरक्षा निकायको सम्बन्धमा पनि सुरक्षा निकायका साथ पनि हाम्रो सम्बन्ध यस्तै छ नेपाल प्रहरी सशस्त्र प्रहरी नेपाली सेना त्यो सुरक्षा निकायलाई पनि जोड्ने परमात्माले त्यस्तो निमित्त पनि आदरणीय ज्ञानेन्द्र विक्रम महन्तज्यूलाई नै बनाए सायद कसैले वहीँबाट जितेर आएको हुँदो रहेछ त्यस्तो जित्ने व्यक्ति मध्ये एकजना म पनि पर्नु हो हामीलाई सुरक्षा निकायसँग पनि यस्तो सम्बन्ध बनायो सुरक्षा निकायको त्यो हेडक्वार्टर होस् या कुनै अन्य परिसर होस् त्यो भित्र पनि स्वामीजी महाराज देखिनुहुन्छ आचार्य श्री महाराज देखिनुहुन्छ हरेक व्यक्ति योग गर्ने भेटिन्छ हरेक व्यक्तिले योगबाट लाभ उठाएको भेटिन्छ त्यस कारणले हाम्रो साँच्चै भन्ने हो भने सुरक्षा निकायका साथ मौलाकालीका साथ र यो हाम्रो सङ्गठनका साथ हाम्रो त्रिकोणात्मक सम्बन्ध छ त्यस कारणले यो सम्बन्धलाई जोगाउनु पनि यहाँहरूको कर्तव्य हुनेछ यस पश्चात पनि यो सम्बन्धलाई यहाँहरूले निरन्तरता दिनुहोला आज समाज आज यहाँहरू जस्ता कलकलाउँदा युवाहरू दुई ठाउँमा छन् जो विदेशमा छन् तिनीहरूको अवस्था आफ्नै किसिमको छ जो नेपालमा छन् तपाईँहरू भए
अर्थात जो यस्ता सत्कर्ममा लागेका व्यक्ति बाहेक जो नेपालमा छन् कतै न कतै कुनै न कुनै कोणबाट ती युवाहरू या लागु औषधको खेलमा छन् या त्यसको सेवनमा छन् या विभिन्न किसिमका राजनीतिक दलहरूका भड्काउमा परेर पटक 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 नगर्नुपर्ने कार्य गर्न विवश छ। अब यो परिस्थितिलाई कोले सोच्ने, यो परिस्थितिका बारेमा कोले बोल्ने? बोल्छ राज्य, बोल्छ औपचारिक भाषा आउँछ, आमा बुवा बोल्छन्, छोरा छोरीसम्म मात्र आवाज पुग्छ। अब कोले बोल्ने? त्यो बोल्नका लागि एउटा फोरमको आवश्यकता छ, एउटा छुट्टै निकायको आवश्यकता छ। त्यस्तो निकाय बनाउने सपना आचार्य श्री महाराजको रहेको छ। आचार्य श्री महाराजको सपना यो युवा समिति नेपाललाई त्यस्तो मञ्च बनोस् जुन मञ्चबाट साँच्चै युवाका आवाजहरू निस्क्यौँ, साँच्चै एउटा युवा एकातर्फ शस्त्र, एकातर्फ शास्त्र, अर्कोतर्फ शस्त्रका साथ आफ्नो जीवन निर्वहन गर्न सकोस्। शस्त्र पढ्ने युवा पनि त्यही होस्, शास्त्र पढ्ने युवा पनि त्यही होस्, शस्त्र चलाउने युवा पनि त्यही होस्। त्यो शस्त्रले कतै गलत दिशा नदोस्। शास्त्र बिनाको शस्त्र अधुरो हुन्छ, शास्त्र बिनाको शस्त्र गलत दिशामा जान सक्छ। त्यस कारणले शस्त्र त चलाउनु छ, यदि शास्त्रको ज्ञान भएन भने शस्त्र मक्किन सक्छ, शस्त्र आफैतिर आउन सक्छ। त्यस कारणले त्यो शस्त्रको सही सदुपयोगका लागि पनि युवालाई सबैभन्दा पहिले शास्त्रको आवश्यकता छ। त्यस कारणले दुइटै ज्ञान एकै ठाउँमा, शास्त्रको ज्ञान पनि शस्त्रको ज्ञान पनि दिने निकायको नाम युवा नेपाल समिति। अर्थात् यो युवा नेपाल समितिका माध्यमबाट हामी त्यस्तो युवा बनाउन चाहन्छौँ जो समाजलाई नेतृत्व गर्न सकोस्, जो समाजलाई एउटा दिशा दिन सकोस्, कुलतमा लागेका तमाम युवाहरूलाई एउटा बाटो प्रदान गर्न सकोस्, विभिन्न किसिमका आतंकवादी मनस्थितिबाट जीर्ण भएका ती तमाम युवाहरूलाई पनि एउटा निकास दिन सकोस्, खाडीमा जाने युवाहरूलाई पनि, वैदेशिक यात्रामा जाने युवाहरूलाई पनि स्वदेशमै धेरै सम्भावनाहरू छन्, ती सम्भावनाहरूका बारेमा बताउन सकोस्। त्यस्तो युवाको खोजी आचार्य श्री महाराजले गर्नुभएको थियो। एउटा भारतीय भूमिमा बसेर, भारतीय भूमिलाई उपयोग गरेर सबैभन्दा बढी नेपालका बारेमा यदि कुनै सोच्ने नेपाली आमाको सपोत मैले देखेको छु भनेपछि त्यो नाम नै आचार्य बालकृष्णजी महाराज हो। व्यक्ति अनुहारले कस्तो देखिन्छ, व्यक्तिका विभिन्न किसिमका फोरमहरूमा उसले के बोल्छ त्यो विषय अलग हो, तर वास्तवमै के काप्रति चिन्तित हुन्छ यदि यो कुरो हामीले बुझिहाल्यौँ भने त्यो बुझ्नुपर्ने एकजना व्यक्तित्व आचार्य श्री महाराज हो। उहाँ सबैभन्दा बढी चिन्तित नेपालका बारेमा हुनुहुन्छ। जब आचार्य श्री महाराजका विषयमा कुरा आउँछ, तपाईँहरू सबैले सुन्नु भएको छ, यहाँहरूलाई जिज्ञासा पनि छ, त्यसपछि मेरो भेटघाट सबैसँग भएको पनि छैन। म केही दिन अगाडि हरिद्वार पुगेको थिएँ, त्यो घटना घटिसकेपछि आचार्य श्री महाराज माथि जुन एउटा घटना घटेको थियो त्यो व्यापक रूपमा प्रचारित भयो। त्यो घटना सत्य थियो कि कुनै खाद्य वस्तुमा आचार्य श्री महाराजको शरीरमा विषादी कुराहरू गयो, जो विषादीको यदि तत्काल उपचार नगरेको भए त्यसको परिणाम मृत्यु मात्र थियो, कुनै उपाय थिएन, आधा घन्टा एक घन्टा मात्र यदि विलम्ब भएको भए त्यस्तो परिस्थिति थियो। त्यो भूमिमा रात दिन आफ्नो जीवनलाई त्यसरी समर्पित गरेको व्यक्तिमाथि त्यस्तो घात कसरी हुन गयो, त्यो व्यक्तित्वमाथि त्यस्तो प्रहार कसरी हुन गयो,
कुनै भूलचुकले कुनै आफ्नै कमीले वा केही ठुलो षड्यन्त्र त्यो अहिले अनुसन्धानको घेराभित्र छ। त्यसकारणले त्यस विषयमा भन्दा म यस विषयमा यहाँहरूलाई प्रश्न गर्न चाहन्छु। आचार्य श्री महाराजको शरीरभित्र विष नै पसेको थियो, त्यो विष कसरी पस्यो त्यो मात्र अनुसन्धान हुन सक्छ। नेपालमा एउटा सन्दर्भ यहाँनिर म जोड्न चाहन्छु। नेपालमा आचार्य श्री महाराज भर्खरै भर्खरै केही समय अगाडि हरिद्वारमा पनि त्यस विषयमा स्वामीजी महाराज बस्नुभएको थियो, हामी बसेका थियौँ, हाम्रो नेपालको टोली बसेको थियो र त्यसमा एउटा निर्णय भएको थियो कि नेपालमा तत्काल अब आचार्य श्री महाराजले त भारतमा धेरै समृद्धि कमाउनु भयो, धेरै प्रतिष्ठा कमाउनु भयो भारत भूमिका माध्यमबाट र धेरै किसिमका उपलब्धिहरू हासिल गर्नुभयो, विद्वता पनि हासिल गर्नुभयो, त्यो ऊर्जालाई उहाँ नेपालमा पनि लगाउन चाहनुहुन्थ्यो। त्यो लगाउने क्रममा भौतिक रूपमा पनि लगाउन चाहनुहुन्थ्यो, आध्यात्मिक रूपमा पनि लगाउन चाहनुहुन्थ्यो, मानसिक रूपमा पनि लगाउन चाहनुहुन्थ्यो। र कुनै कुनै पत्र पत्रिकाहरूले यो विषय त्योसँग पनि जोडेका छन्। त्यो विषय के होला के नहोला, तर एउटा कुरा निश्चित हो कि आचार्य श्री महाराज अहिले पनि अब नेपालको समृद्धिका लागि, नेपालको किसानलाई कसरी समृद्ध बनाउने, नेपालका विद्यार्थीहरूलाई साँच्चै जो मैले अहिले शास्त्रको ज्ञानको विषयमा भने त्यो ज्ञान कसरी प्रदान गर्ने, यो एउटा अभियानका रूपमा अगाडितिर लगेर जानुभएको छ। यो अभियानलाई अगाडितिर लगेर जानका लागि यहाँहरूलाई माध्यम बनाउन चाहनुभएको छ। त्यस कारणले यहाँहरू त्यस्तो माध्यम बन्नुहोला, त्यस्तो शक्ति बन्नुहोला जो शक्तिले साँच्चै एउटा परिणाम दियोस्, त्यो परिणाम मिलोस्। यहाँहरूलाई हार्दिक शुभकामना छ, धन्यवाद। 101.6 जब उमेर घटिँदै जान्छ योगप्रति आकर्षित हुन त योग चिकित्सा युवा नेपालको दायित्व र जति पनि योगसँग शुभेच्छा राख्नेहरूको दायित्व जगाउनु छ, नयाँ पुस्तालाई बीज दिनु छ र त्यसमा विशेष गरी विद्यालय क्षेत्र शिक्षालयहरू नै हुन्छन् र हाम्रो दायित्व शिक्षालयमा पुग्नुहुन्छ। म नगर पिता पनि हुनुहुन्छ, व्यक्तिगत रूपमा र संस्थागत रूपमा अनुरोध गर्छु कि यस नगरभित्र भएका शिक्षालयहरूमा विद्यालयहरूमा ती विद्यार्थीहरूसम्म योगलाई नैतिक शिक्षालाई पुर्याउनका लागि यहाँले आफ्नो ठाउँबाट पहल गर्नु हो भने प्राविधिक सहयोग गर्नका लागि पतञ्जलि योग समिति तयार छ। म यो यहाँलाई अनुरोध गर्दै गैडाकोट नगरपालिकाका नगर प्रमुख आदरणीय छत्रराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्छ। यो सिपिसी नेपालका संरक्षक आदरणीय दाजु ज्ञान विक्रम मज्यू यो समारोह विशिष्ट अतिथिको रूपमा पाल भएका प्रदेश नम्बर 3 र गण्डकी प्रदेशका प्रहरी प्रमुखज्यू चितवन र नरपुर जिल्लाका प्रहरी प्रमुखज्यूहरू यसै मन्दिरका अध्यक्ष लगायत देवघाट क्षेत्र विकास समितिका र अन्य विभिन्न धार्मिक संस्थाका अध्यक्ष प्रतिनिधिहरू गर्नुभएका राज्यज्यू र विशेष त यो समारोहमा चेतनशील समाज चेतनशील राष्ट्र बनाउने उद्देश्य साथ आफूलाई समर्पित गर्दै नेपालको पूर्व मेचदेखि पश्चिम महाकालीसम्म विविध क्षेत्रको प्रतिनिधित्व गर्दै यो समारोहमा उपस्थित भएका र यो परिषदको रूपमा पाल्नुभएका आदरणीय परीक्षार्थीहरू र यो प्रशिक्षक लब्धेश मिश्रज्यू पत्रकार मित्रहरू यो समय उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति गैडाकोट नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। विषय त आज एकै रूपमा विश्लेषण गर्ने भने जबसम्म मान्छे चेतनशील र स्वस्थ हुन सक्दैन, स्वस्थ मानिसले चिन्तन सही तरिकाले चिन्तन बोक्न सक्दैन, सही तरिकाले चिन्तन बोक्न नसक्ने व्यक्तिले मलाई लाग्छ उसको काम गर्ने सब प्रक्रियाकलापमा सही तरिकाको दृष्टिकोण सही तरिकाको विचारका आधारमा उसले राम्रोसँग सफलता प्राप्त गर्न सक्दैन। यसको कारणले गर्दा आज अब मलाई लाग्छ यो केही सदन भन्ने भने यसको विश्वव्यापी मान्यता रूपमा फैलिनुपर्छ र फैलिनु गइरहेको हुन्छ।
मलाई आज यो शिविरसँग सम्बन्धित जति पनि साथीहरू हुनुहुन्छ, अहिलेको हाम्रो लडाइँ प्रतिस्पर्धा भनेको आधुनिकता छाड आधुनिकताका विरुद्ध यथार्थ सत्यताको आधार भएर आफ्ना नैतिक शिक्षाका आधार नैतिक क्रियाकलाप उन्मुख क्रियाकलापहरू अगाडि बढाउनु त्यसको महान उद्देश्य जस्तो मैले उपलब्धि गरिरहेको छु। र अहिलेकै सन्दर्भ भन्ने भने आज नेपालको सन्दर्भमा हामी राजनीतिक परिवर्तन पश्चात भोलि सङ्घीय संरचना भइसकेको छ। आज एक ढिक्का नेपाल भन्ने भन्दा पनि कसै कसै भन्ने भने प्रदेश नम्बर 3 प्रदेश नम्बर 1 भनौँ जस्तै हामी रहेको गण्डकी प्रदेश र कतिपय सन्दर्भ भन्ने भने तत्तत्पालिका भन्ने आधारले गर्दा आज कता कता यही अनुभूतिका आधारमा यदि अहिले म पनि एउटा स्तरीय तहको भेडाकोट नगरपालिकाका प्रमुख भएको नाता विचार गर्दा मेरो आभार पनि गण्डकी प्रदेश अनि मेरै पालिका भनिरहँदा भोलिको पुस्ता भोलिको पिँढीले मलाई लाग्छ यो सिङ्गो नेपालको अनुभूतिलाई कता कता विश्वअनुभूति हुनसक्छ। त्यसो भएको बेला आज जति पनि यो परिषद साथीहरू गर्नुभएको छ एउटा स्वस्थ समाजको साथसाथै एउटा महान राष्ट्रको परिकल्पनाका आधारमा तपाईँहरूलाई गर्नु जरुरी छ। म त भन्ने गरिरहेको छु अहिलेकै सन्दर्भमा आज जति पनि हामी औषधि विज्ञानसँग च्यालेन्ज गर्नेको सन्दर्भ भन्ने भने प्राकृतिक चिकित्सा पद्धति र योगको साधनाले गर्दा आज मेडिकल साइन्समा प्रतिस्पर्धा गर्न अहिले बाबु तर हामी जतातर सक्छौँ पनि र हामीसँग गइरहेको अथवा सूत्र साधनलाई सदुपयोग गर्ने सन्दर्भमा आज प्रत्येक प्रदेशहरूमा एउटा विश्वविद्यालय खोल्ने जुन लहर होड चलिरहेको छ आज मलाई लाग्छ हाम्रो नेपालको सन्दर्भमा भने हामीसँग धेरै विश्वविद्यालय भइसकेका छन्। अबको सन्दर्भमा चिकित्सा विज्ञान पद्धति र यो शिविरलाई आधार बनाएर एक एकवटा विश्वविद्यालय एक एक प्रदेश खोल्न जरुरी छ जसको कारणले गर्दा नैतिक शिक्षाको साथसाथै स्वास्थ्य परिकल्पनाको अभ्यास गर्न सक्छौँ। त्यसो भएको हुँदा आज जसरी नेपाल राज्यबाट 7 दिनसम्मको लागि यहाँ साथीहरू आउनुभयो र प्रचुरजी हुनुहुन्छ र तपाईँको सिकाइ तपाईँको अनुभूति आफूमा मात्र सीमित नरहोस् र अगाडि आदरणीय उद्घोषणज्यूले भन्नुभयो म यो भेडाकोट नगरपालिकाको प्रमुख शिक्षा नगर शिक्षा समितिको अध्यक्ष भएको नाताले नैतिक शिक्षालाई अगाडि बढाउने सन्दर्भमा यदि साथीहरूले योगको माध्यमबाट प्रत्येक विद्यालयमा आफ्ना कक्षा सञ्चालन गर्न चाहनुहुन्छ भने त्यसतर्फ क्लासको व्यवस्था गर्ने पत्र तपाईँ हेर्न चाहन्छु र एउटा सफलताको यहाँहरूको बसाइ अत्यन्त राम्रो होस् र भेडाकोट नगरपालिकाको साथसाथै भेडाकोट नगरपालिका अन्तर्गत रहेको यो धार्मिक सेवा समितिमा रहेर तपाईँहरूलाई स्वागत गर्न पाउँदा नगरपालिकाको तर्फबाट तर्फबाट हार्दिक आभार व्यक्त गर्दै तपाईँहरूका कदमहरू यो राष्ट्रप्रति राष्ट्रभावका साथ अगाडि बढौँ प्राकृतिक चिकित्सा पद्धति र यो शिविरलाई अगाडि बढाउने सन्दर्भमा लागिरहने प्रेरणा मिलिरहोस् भन्ने शुभेच्छा प्रकट गर्दै यो कार्यक्रम पुनः सफलता गर्छ आफ्नो भन्ने गर्छु कार्यक्रम सफलता गर्छु। कतै फुल्छ जिन्दगी यो काँडै काँडामा कतै फुल्छ जिन्दगी यो डाँडै डाँडामा कतै फुल्छ जिन्दगी यो काँडै काँडामा कतै फुल्छ जिन्दगी यो डाँडै डाँडामा जहाँ जता फुले पनि जिन्दगी यो हाम्रो जहाँ जता फुले पनि जिन्दगी यो हाम्रो भए जहाँ सुकै राम्रो त हामीभित्र सकारात्मक सोच विकास होस् त सकारात्मक सोच त्यतिखेर हाम्रो हामी पहिलो प्रहरबाटै बिहानबाटै त त्यो दिनचर्या हामी सुरु गरिसकेका छौँ त्यसमा निरन्तरता होस् म सकारात्मक सोचका धनी हामीलाई नेपालका विभिन्न ठाउँमा नेपाल प्रहरी सशस्त्र प्रहरी नेपाली सेना लगायत अन्य ठाउँमा सहजकर्ता र सक्रियताका साथ पतञ्जलि योग समितिलाई योगको अभियानलाई पुर्याउनु हुने आदरणीय पतञ्जलि योग समिति नेपालका संरक्षक आजका प्रमुख अतिथि पूर्व
ज्ञानेन्द्र मित्र महतज्यूलाई आफ्नो उद्बोधनका लागि हार्दिक अनुरोध गर्छु। मन्तव्य राख्नुभन्दा पहिला म ओमको शब्द सबै प्रशिक्षार्थीहरूले मलाई साथ दिनु शिविरमा सहभागी हुन आउनुभएका भाइ बहिनीहरू, पत्रकार साथीहरू, सबभन्दा पहिला म सबैलाई ओमको अभिवादन गर्न चाहन्छु। यसभन्दा पहिला प्रगाढ व्यक्तित्वहरूबाट योगका बारेमा धेरै महत्त्वपूर्ण कुराहरू आइसकेको छ। यो कार्यक्रम पूर्णकालीको परिसरमा आयोजना गर्ने जुन अवसर पटक पटक प्राप्त भइराखेको छ, यो परिसर अध्यक्षज्यू र यहाँका पदाधिकारीज्यूहरू र गैँडाकोटवासीहरू, म आफैलाई पनि म गैँडाकोटवासी भन्न रुचाउँछु, उहाँहरूप्रति म शिर झुकाई नमन गर्न चाहन्छु। स्वामीजी र आचार्यजी त्यो पवित्र स्थानमा दुईपटक 64 सालमा र अस्ति 72 साल आइसक्नु भएको छ। यो पवित्र ठाउँको पवित्रतालाई उचाइमा पुर्याउने सन्दर्भ स्वामीजी स्वामी रामदेवजी महाराज र आचार्य बागदेवजी महाराजको अति महत्त्वपूर्ण हात रहेको बेहोरा म यहाँ जानकारी गराउन चाहन्छु। यहाँ हजारौँ काठमा बलि प्रथा रक्ताम्मे अशान्ति धेरै हुन्थ्यो। स्वामीजीको सन्देश र यहाँ धार्मिक सेवा समितिका पदाधिकारीज्यूहरूको अतुलनीय योगदानले गर्दाखेरि अहिले यो 100% सात्विक पूजामा आधारित एउटा शक्तिपीठको रूपमा नेपालमा र विश्वमा परिचित छ। श्रद्धेय स्वामी रामदेवजी महाराजबाट हरिद्वार समेतमा योगका कक्षाहरू सञ्चालन गर्दा र यो बलिपाठ प्रथाको कुरा गर्दा सबभन्दा पहिला वर्ल्ड वाइड अथवा विश्वव्यापी रूपमा मौला कालीको नाम मैले पनि सुनेको छु। त्यसकारण हामी त्यो मन्दिरका परिवार, म मन्दिरको परिवार पनि हुँ र पतञ्जलि योग समिति नेपालको र हरिद्वारको पनि म परिवारको सदस्य हुँ।
त्यसकारणले यस्ता उपलब्धिहरू र मेरो मातृ संस्था नेपाल प्रहरी नेपाली सेना र सशस्त्र प्रहरीमा पनि यो योगको ज्यादै सकारात्मक सन्देश प्रवाह भइराखेको छ। अहिले आइजिपीदेखि प्रहरी जवानसम्मले पनि बिहान केही समय योगलाई दिएको कुरा मैले जानकारी पाएको छु। त्यस कारणले गर्दा स्वामीजीको यो विश्वव्यापी रूपमा जुन सन्देश योगको सन्देश छ, जुन हामी सकारात्मक बनाउँ भन्ने सन्देश छ, यसलाई हामी विशेष गरेर सुरक्षा फौजमा र अन्य उच्च तहमा पनि फैलाउने कुरामा हामी अभियानरत छौँ। आगामी दिनमा पनि यस्तै किसिमको सफलता प्राप्त गर्नेछौँ। तपाईँहरू ज्यादै थकित बिहान 4 बजेदेखि अहिलेसम्म यहाँ उपस्थित हुनुहुन्छ, थकित हुनुहुन्छ। यो कार्यक्रम 7 दिनसम्म चल्नेछ। यो तालिमको क्रममा यो हलले प्रशिक्षकहरूलाई सुविधा नहुन पनि सक्छ। हाम्रो अध्यक्ष मौलाकाली अध्यक्षज्यूसँग समन्वय गरेर यहाँ प्राङ्गणहरू पनि छन्, हेलिप्याड पनि छ, जङ्गल छ, कुनै पनि किसिमको तालिम यहाँ सञ्चालन गर्नलाई यहाँको परिसरले साथ दिन्छ र साधन स्रोतको हकमा हाम्रो आदरणीय अध्यक्ष मौलाकालीका अध्यक्षज्यू सचिवज्यूबाट आश्वासन प्राप्त भइसकेको छ। यहाँको सम्बन्धित पदाधिकारीज्यूहरू लोकनाथ गुरुङ सबैले यसमा समन्वय गर्नुहुनेछ र हाम्रो यो 7 दिनको यो जुन एउटा मिसन छ कुनै समय पुरा गर्नुहुनेछ भन्ने मैले शुभकामना दिँदै म यो समारोहमा प्रमुख आतिथ्यता ग्रहण गर्ने मौका पाएँ। म आयोजक समितिलाई हार्दिक धन्यवाद दिँदै म बिदा लिने अनुमति चाहन्छु। ओम जय श्री धन्यवाद प्रमुख अतिथि। देशका लागि नै बाँचौँ, देशका लागि नै मरौँ, आउ हामी सबै केही गरौँ देशका लागि केही गर्ने। प्रदेशका प्रमुख प्रहरी प्रमुखज्यू, गण्डकी प्रदेशका प्रहरी प्रमुखज्यू, पुरा यस पुरा परिवार मन्दिर परिवार पुरा लागि परिराख्नु भएको छ, उहाँहरू सबैप्रति कृतज्ञता म व्यक्तिगत रूपमा र संस्थागत रूपमा व्यक्त गर्न चाहन्छु। मौलाकालीका मन्दिरले आजका प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरूलाई के मायाको चिनो उपलब्ध गराउनु भएको छ। म यस मन्दिरका सचिवज्यूलाई अगाडि आएर शालिग्राम सापकोटाज्यू मन्दिरका अध्यक्षज्यूलाई प्रमुख अतिथि आदरणीय ज्ञानेन्द्र विक्रम महरज्यूलाई मागेको चिनो र त्यस अध्यक्षज्यू कार्यक्रमलाई समापन गरिदिनुहुन हार्दिक अनुरोध गर्छु। ओम असतोमा सत गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय ओम शान्ति शान्ति शान्ति। आज यहाँ अत्यन्तै यो नेपालकै पवित्र तीर्थस्थल मौलाकाली मन्दिरको यो पवित्र तीर्थस्थलमा देशकै गरिमामय कार्यक्रम सम्पन्न हुन गइरहेको छ। यस कार्यक्रमका प्रमुख अतिथि जो यहाँहरू सबैले सुनि पनि सक्नुभयो, पतञ्जलि योग समिति नेपालका संरक्षक, हामी सबैका आदरणीय वन्दनीय पूर्व डिआइजी ज्ञानेन्द्र विक्रम महज्यू, जसले पतञ्जलि योग समिति नेपाललाई यहाँसम्म लेखिनमा आफ्ना थुप्रै दिनहरू थुप्रै पैसाहरू थुप्रै समयहरू खर्च गरिसक्नु भएको मित्र, हामी उहाँलाई के गर्न सक्छौँ र एकतालि आज युवा नेपाल समितिको पहिलो नेपालको पहिलो कार्यक्रम मौलाकाली मन्दिरमा त्यो पनि पतञ्जलि नेपालका संरक्षक पूर्व डिआइजी ज्ञानेन्द्र महज्यूको
समरसेको त हामी कार्य गर्न भइरहेका छौँ। एकताले सम्पूर्ण युवाहरूले उठेर जुरुक्क उठेर सबले उठेर जोरदार ताली गर्छ। हामी भनेको व्यक्तिगत स्वार्थमा त माथि उठेर उठेर देशलाई सिरमा राखेर देशको नेपाली जसले पिएम शर्माको दूध उसको छातीमा देशको माया हुनुपर्छ। धेरै बेर पश्चिममा आउनुहोस् एकछिन, यो युवा समिति देशमा के गर्छ म गीतद्वारा प्रस्तुत गर्न चाहन्छु। सबै अतिथिहरूको सम्मानको ताली फेरि जोरदार ताली बजाउने युवा दोषका साथ युवा दोषका तालीका साथ युवाको गीत म यहाँलाई सुनाउँछु थोरै अलिकति, बाँकी हामी सात दिनसँगै बस्नेछौँ, फेरि पनि हामी सेयर गर्नेछौँ। आउनुहोस् संसार बनाउने युवा शक्ति ताली है। संसार बनाउने युवा शक्ति हो, अभिषेका निर्माता हे सभक्त हो, मान्छे बस्ने राष्ट्रको निर्माण गर्नु छ, एकताको दियो बाली रक्त चिन्नु छ, एकताको दियो बाली रक्त चिन्नु छ, युवा शक्ति त्यसको निम्ति बढ्न जस्तै साह्रो छ, राष्ट्रियता हाम्रो प्राण भन्दा साह्रो छ, पछि हट्न जान्दैनौ बिरका निशानी, यो देशसम्म ल्याउने छौ सुनौलो बिहानी, यो देशसम्म ल्याउने छौ सुनौलो बिहानी। यही जोस, यही जागर हामी सबमा रहोस्। देश हाम्रै हो बन्न धेरै बेर लाग्दैन, सम्मान फेरि पनि तालिम राष्ट्रको सम्मान। राजवंश कार्यक्रमका श्रद्धेय वन्दनीय पूजनीय प्रमुख अतिथि पूर्व डिआइजी ज्ञान विक्रम महाज्यू, गैडाकोट नगरका श्रद्धेय नगर प्रमुख ज्यू यहाँ हुनुहुन्छ, जसले हामीसँग कमिटमेन्ट गर्नुभएको छ यस नगरका हरेक स्कुलहरूमा हामी योगको लागि सहयोग गर्नेछौँ, योगको वातावरण बनाउनेछौँ। यसको लागि धन्यवाद, किनकि श्रद्धेय आदर्शी मार्गदर्शक इच्छा के छ भने यो देश जुन आज दुरावस्था छ, यो दुरावस्थाबाट यसलाई माथि उठाएर सामाजिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा शुद्धिकरण गरेर एउटा हाम्रो नेपाल, राम्रो नेपाल, हाम्रो नेपाल, शान्ति समृद्धिको नेपाल बनाउनु शिक्षा आदर्शीको छ। त्यसका लागि स्कुल कलेजका भाइ बहिनीहरूमा देशको स्वर्णिम इतिहास पुगेको यो देश, गौरवमय इतिहास भएको यो देश, यसको संस्कृति, यो संस्कार, स्वाभिमान जगाएर आउने नेपाललाई अत्यन्तै विश्वको सुन्दर भूमि, देशको शान्ति भूमि, बुद्ध भूमि, यो सगरमाथाको देश, यज्ञ भूमि बनाउने जुन आचार्यको इच्छा छ त्यो पुरा गर्नको लागि हाम्रो मेयर साहबको पनि योगदान रहोस्। यता फेरि पनि अलिक बुझाएको छु, सम्मान गरेर आउनुभएका नेपाल प्रहरीका प्रहरी प्रमुखज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिगणहरूलाई मैले सम्मान गर्न चाहेँ। सबको सम्मानमा ताली बजाउँदै रह्यो एकपल्ट हाम्रो अतिथिगणको लागि। हरिद्वारमा पाल्नुभएका विदुषी साधुजी देव विजयजी यहाँ हुनुहुन्छ, बडा संस्कृतको पारङ्गत हुनुहुन्छ, उहाँले मलाई ताली बजाउनु मित्र सबैले। बुझ्नुपर्ने कुरा के छ भने विश्वमा धेरै भाषाहरू छन्, तर धेरै भाषामध्ये जो संसार र अन्तरिक्षमा जुन हामी कम्युनिकेसन गर्छौँ त्यो अङ्ग्रेजीमा भएन, त्यो नेपालीमा भएन, नेवारीमा पनि भएन, तामाङमा पनि, घेदुङमा पनि भएन, केले भयो? मात्रै एउटा भाषा संस्कृत भाषा। संस्कृत भाषा देव भाषा हो, संस्कृत भाषाले के सिकाउँछ भने यो सिङ्गो विश्व ब्रह्माण्ड हाम्रो घर हो, विश्वका सम्पूर्ण नट ओन्ली ह्युमन बिङ्स अल द लिभिङ बिङ्स हाम्रो परिचय हुन् भन्ने कुरा त्यो भाषाले बुझाउँछ। कारण संस्कृत भाषा अब फेरि हामीले सबले ध्यान दिएर पढ्नु जरुरी छ, हृदयमा तरिता गर्नु बहुत जरुरी छ मित्रहरू। यताले संस्कृत भाषाको लागि हामी तारिक बुझाउँ तारिक मित्र, हामीसँग पतञ्जलि योगसँग नेपाल आज दुनियाँ आइपुगेको छ, एउटा सबल नेतृत्व, एउटा सक्षम नेतृत्व हामीले सुरुका दिनदेखि पाएका छौँ। पतञ्जलि योग नेपालका केन्द्रीय प्रभारी श्रद्धेय वन्दनीय पूजनीय लब्धे मिश्रज्यू हामीसँग हुनुहुन्छ, जो गृहस्थ भएर पनि सन्यासीको रूपमा आज देश भएर गएर
देश बनाउने काममा अहरत लाग्नु भएको छ त्यो व्यक्तित्वलाई पनि यहाँहरूले जोरदार ताली सम्मान पतञ्जलि योगका पदाधिकारी साथीहरू विराजमान हुनुहुन्छ शिक्षक साथीहरू हुनुहुन्छ र युवा जोशका साथ यो देशको भविष्य निर्माणमा आफ्नो जीवन आहुति दिने विचारले जो यहाँ हुनुहुन्छ साथीहरू हुनुहुन्छ यहाँ सबैलाई म हार्दिक वन्दन नमन गर्न चाहन्छु आदरणीय मित्रहरू हामी केही राम्रो काम गरौँ या केही काम नगरौँ मर्छौँ हामी एकदिन किनकि एभ्री मोमेन्ट इज द लास्ट मोमेन्ट अफ लाइफ एभ्री ब्रिथ इज द लास्ट ब्रिथ अफ लाइफ प्रत्येक क्षण जीवनको अन्तिम क्षण हो सोच्छौँ सबैले हामीले यदि भरेर गाई पुग्नु त मऱ्यौँ भने के हाम्रो जिन्दगी सफल भयो त्यो काम हामीले गऱ्यौँ कि गरेनौँ वी हेभ टु थिङ्क थाउजन्ड टाइम्स सो दिस इज द राइट टाइम यही सही समय हो देशको सेवा गर्ने देशवासीको सेवा गर्ने किनकि हामी एकछिनपछि मर्न सक्छौँ बिफोर डाइज किनकि मित्रहरू यो संसारमा अरबौँ मान्छे जन्मे अरबौँ मान्छे मरेर गए केही सीमित मान्छेको नाम अहिले हामीलाई कण्ठ छ लेट अस थिंक एभ्री इन्डिभिजुअल लाइक महात्मा गान्धी नेल्सन म्यान्डेला मदर टेरेसा are from different background, but they came to be respected all over the world because they acted on the basis of truth, peace, compassion and forgiveness. Because of these qualities, they have universal respect. Nelson Mandela vanda talo manchin sama koi thiyena pura sansar hero manni mitra rup ramro hunu pardo rahinchha mother ta chha anuhar ugly face thiyo chirai chirai anuhar thiyo unlai sansar unle kahile cream powder dalinan ramro luga laina sansar ko sarva dharma le ama manyo हिरोइन मान्यो पूजा गर्यो महात्माले पूजा गर्यो मित्रहरू देशमा सम्मान पाउनुको लागि विश्वको सम्बन्धको लागि जात धर्म संस्कृति देशको सीमाले कहीँ छेक्तो रहन्छ मान्छेलाई माया गर्ने मान्छेलाई प्रेम गर्ने सबको भलाइ गर्ने भावनाको मान्छे चाहिने रहेछ त्यो मान्छेमा सम्मानित गर्छ अब हर नेपालीले यस्तै मान्छे बन्नुपर्छ मित्रहरू किनकि आज नेपाल आमाले नेपाल आमाले एउटा स्वस्थ निडर निस्वार्थ स्वाभिमानी पराक्रमी पारदर्शी दूरदर्शी अध्यात्मवादी मानवतावादी राष्ट्रभक्त नेपालीको आशा नेपालमाले गरेको छ र यो ट्रेनिङमा हामी यही कुरा यहाँमा भर्नेछौँ र देश जगाउनुको लागि यहाँलाई प्रत्यक्षबद्ध हामी बनाउनेछौँ र आज म धेरै नबोलौँ किनकि साथै हामी सँगै रहनेछौँ यी कुरा हामी फेरि गर्नेछौँ एकपल्ट फेरि पनि जो हाम्रो पूर्व डिआई साहब हुनुहुन्छ जति भन्छ नि शेष नागरिक नभ्याउने जति व्याख्या गरे पनि कम हुन्छ एकतालि फेरि पनि उहाँले जुन यो गार्जनसिप गरेर हेर्नुहोस् डिआई साहब काठमाडौँमा बस्ने मान्छे सुविधा सम्पन्नबाट बस्ने मान्छे यहाँ आएर यो उकालो धेरै पर्ने हिँडेर हामीलाई केही असुविधा हुन्छ कि खानेमा अप्ठ्यारो हुन्छ कि ट्रिटमेन्टमा जुन समय दिनुभएको छ यसको कुनै मूल्य छैन फेरि पनि ताली गर्छ सम्मान गर्नु चाहन्छु हामी केही गरे पनि नगरे पनि मर्छौँ एक दिन त्यस कारणले सबले सबलाई सम्मान गरौँ आदर गरौँ प्रेम गरौँ र यो मुख खोल्दै नखोलौँ बोल्दै नबोलौँ यदि मुख खोल्छौँ यो मुख जहिले पनि मधुर वचन हितकारी वचन सत्य वचन प्रेमका वचन आदरका वचन सम्मानका वचन राष्ट्रभक्तिका वचन अनि यो मुखले अमृत वचन बोलौँ हाम्रो हर वचन बाणी बनोस् सुनेर आज सुनौ सुनौ लागोस् मनभित्र खुसी र उत्साह जागोस् यो हामी सबको जीवन धन्य बन्नेछ अन्तमा एउटा भजनका साथ म यहाँ बिदा हुन्छु यो जुन हाम्रो जीवन छ नि प्रभु यो जीवनको सन्दर्भमा जम्मै दुईवटा काम रहेछ तिनवटा केही काम रहन्छ एउटा काम सत्कर्म गरेर संसारको भौतिक विकास गर्ने सुविधा सम्पन्न बनाउने संसारलाई दोस्रो भनेको अध्यात्म चिन्तनद्वारा प्रभुको प्राप्ति सत्य आदि यही हो अहिले हामी विभिन्न क्षेत्रमा त्यहाँ बसेका छौँ तर अहिले ठिक यति बेला एट दिस भेरी मोमेन्ट यदि मुटु पटक्क दुखेर मर्छु कि भन्ने भयो भने हामीले यही समयमा श्रीमान श्रीमती छोरा छोरी पद सबै कुरा भुलेर हे भगवान् हामी स्मरण भइहाल्छौँ र यो सात दिन भगवान् के हो जीवन के हो जगत के हो यो पनि हामी यहाँहरूलाई प्रस्तुत गर्नेछौँ र भजनले पनि यही भन्छ म भजन गाउँछु इन्जोय गर्नुहोला भगवान्लाई सम्झेर मौला काली मातालाई शिरमा राखेर है प्रभु आउनुहोस् भुल्नु हुँदैन
बिदा चाहन्छु र यो उद्घाटन सत्रको समापन भएको पनि यही जानकारी गराउन चाहन्छु धन्यवाद नमस्कार